Hello friend, as you can see over here, यहाँ छ ब्रदरको L2540 DW मोडलको प्रिन्टर। सो यसमा चाहिँ म प्रिन्ट एउटा टेस्ट प्रिन्ट गर्न गइरहेको छु। सो यहाँ देख्न सक्नुहुन्छ यो प्रिन्ट चाहिँ एकदमै तपाईको डिम छ। यो प्रिन्ट तपाईको एकदम मधुरो छ हैन, लाइट छ एकदमै प्रिन्ट चाहिँ। सो यसको चाहिँ अब यो भिडियोमा चाहिँ म तपाईलाई यो यस्तो लाइट प्रिन्टलाई कसरी डार्क गर्ने, कसरी यसको क्वालिटीलाई इम्प्रुभ गर्ने भन्ने चाहिँ म तपाईलाई यो भिडियोमा बताउन लागेको छु। सो हियर वी गो। सो फर्स्टमा चाहिँ यो कार्ट्रिजलाई निकाल्नुस् हैन यसरी। सो निकाल्नु भएपछि चाहिँ यो कार्ट्रिजको ट्याबमा यसरी यो टोनर युनिटलाई निकाल्नुस् ड्रम युनिटबाट हैन। सो सबै तपाईको प्रिन्ट चाहिँ ब्रदरमा चाहिँ ब्रदरको प्रिन्टरमा चाहिँ म्याक्सिमम प्रिन्ट क्वालिटी चाहिँ यो ड्रम भन्दा पनि यो क्याननमा चाहिँ यो ड्रमको धेरै समस्याले यस्तो मधुरो आउने गर्छ हैन, ड्रम र म्याग्नेटिक रड। यसमा चाहिँ यो डेभलपर रोलर यो देख्न सक्नुहुन्छ, यहाँ डेभलपर रोलर छ। यो रोलरलाई डेभलपर रोलर भन्छ, जस्तो क्याननको म्याग्नेटिक रड भने जस्तै। र यो हो तपाईको डक्टर ब्लेड यो तपाईको डेभलपर रोलर। सो म्याक्सिमम नम्बर अफ प्रिन्टर्स ब्रदरको मा चाहिँ तपाईको यो डक्टर ब्लेडलाई हामीले चाहिँ राम्रोसँग निकालेर ब्लेडलाई चाहिँ सफा गर्नेछौँ हैन। सफा गरेर चाहिँ फेरि यसलाई फिट गरेपछि तपाईको क्वालिटी चाहिँ अलिकति राम्रो आउँछ, डार्क आउँछ यो प्रिन्ट चाहिँ हैन। सो म तपाईलाई चाहिँ यो ब्लेडलाई कसरी सफा गर्ने भनेर अब बताउन लागेको छु। यहाँ देख्न सक्नुहुन्छ ब्लेडमा चाहिँ दुईटा स्क्रु लगाएको छ हेर्नुहोस्, एउटा यहाँ छेउछेउमा लगाएको छ। मधुरो आउनुको कारण चाहिँ के भन्दा चाहिँ यो डेभलपर रोलरमा चाहिँ इन्क यानि कि टोनर तपाईको मजाले यसमा चाहिँ लाग्नुपर्छ, तर अहिले छैन हेर्नु, अलिकति डिम छ यो प्रिन्टमा चाहिँ। त्यसमा चाहिँ मसी राम्रोसँग लागेकै छैन, एकदम लाइटली लगाएको छ। त्यही भएर प्रिन्ट पनि तपाईँको मधुरो आइरहेको छ हैन। यसमा चाहिँ मसी अलि राम्रोसँग लाग्नुपर्छ, त्यसपछि बल्ल चाहिँ अनि प्रिन्ट पनि डार्क आउँछ। सो यसको लागि यो डक्टर ब्लेडको काम के हो त, इट कन्ट्रोल्स द एमाउन्ट अफ टोनर पार्टिकल्स पासेस थ्रु द डेभलपर रोलर हैन। यसमा चाहिँ कति एमाउन्ट पठाउने भनेर चाहिँ केले डिटरमाइन गर्छ त भन्दा डक्टर ब्लेडले। तपाईँले डक्टर ब्लेडलाई रिप्लेस पनि गर्न सक्नुहुन्छ हैन, बट धेरै समयपछि तपाईँले यो धेरै सफा गर्दा पनि भएन भने चाहिँ तपाईँले डक्टर ब्लेड नै रिप्लेस गर्नुपर्ने हुन्छ। डक्टर ब्लेड र अझ यो डेभलपर रोलर पनि रिप्लेस गर्नुभयो भने चाहिँ एकदमै नयाँ जस्तै प्रिन्ट हान्छ हैन। बट पहिला सुरुमा चाहिँ यसरी हामीले सर्भिस गरेर हेर्नुपर्छ। यति गर्नुभएपछि यो ब्लेड निस्किन्छ हैन। र अर्को कुरा चाहिँ यहाँ फर्म हुन्छ एउटा यो हैन, यो निकाल्ने बेलामा चाहिँ यो फर्मलाई चाहिँ नबिगारिकन जस्ताको जस्तै एज इट इज राख्नुपर्छ। यति पनि यताउति भयो भने फेरि यहीँबाट मसी तपाईँको लिक गर्छ, तपाईँको यहीँबाट मसीहरू तपाईँको यहीँबाट चाहिँ लिक गर्छ हैन, यहीँबाट मसी पोखिन्छ। सो यसलाई चाहिँ एकदम ख्याल गर्नुपर्ने हुन्छ है। सो यो ब्लेडमा लागेको जुन यो टोनर हुन्छ हैन, चप्केको हुन्छ कि टोनर चाहिँ यसलाई चाहिँ राम्रोसँग सफा गर्नु। तपाईँले यस्तो बिचमा नङलाई पनि युज गरेर हैन, नङले चाहिँ यस्तो भित्रबाट यसरी डाइरेक्ट नेलले हैन, भित्रबाट यसरी नङले चाहिँ सपोर्ट दिएर यसरी चाहिँ यो यसमा चप्केको जति पनि सानो पार्टिकल्स हुन्छ टोनर पार्टिकल्स यसलाई चाहिँ रिमुभ गर्ने कोसिस गर्नुहोस् हैन। यो चप्क्यो भने चाहिँ राम्रोसँग चाहिँ टोनर पास हुन पाउँदैन डेभलपर रोलरमा।
So when you confirm that there is no any toner particles attached to the doctor blade, then you can put the doctor blade to the cartridge. हैन त्यसपछि जब तपाईलाई यहाँ लाग्छ कि यसमा चाहिँ कुनै पनि टोनर पार्टिकल चाहिँ अट्याच छैन, कुनै चप्केको छैन भनेपछि त्यसपछि एज इट इज जस्ताको तस्तै यसलाई फेरि यहाँ तपाईले यो फर्मलाई नबिगारिकन है जस्ताको जस्तै यसलाई चाहिँ यो डक्टर ब्लेडलाई यसरी यहाँ राखिदिनु पर्छ हैन। यसरी यो नट लाउने ठाउँ चाहिँ एकदम टिपिक्क हुनु पर्यो, ट्याप्प हुनुपर्छ। मेक स्योर तपाईँले चाहिँ यो सेक गरिदियो भने चाहिँ पोखिन हुन्न टोनरहरू हैन। पोख्यो भने चाहिँ यो ब्लेड लगाएको मिलेन भनेर बुझ्न सक्नुहुन्छ। सो अब त्यसपछि चाहिँ एज इट इज लेट्स पुट दिस टोनर कार्ट्रिज अन्टु द ड्रम युनिट। दिस अब म फेरि अर्को टेस्ट प्रिन्ट गरेर आउँछु गर्नु गएको छु हैन। लेट्स चेक कतिको फरक आउँछ। देख्न सक्नुहुन्छ द डिफरेन्स हैन। तपाईको सानो एउटा तपाईको सर्भिसले तपाईको प्रिन्ट क्वालिटीमा चाहिँ कति फरक पर्छ भनेर तपाईले राम्रोसँग हेर्न सक्नुहुन्छ हैन। यो कति डार्क छ भने कति एकदमै लाइट छ हैन। फोटोकपी गर्दा पनि एकदमै ड्रिम आउँछ यसरी गर्दाखेरि चाहिँ। सो ब्रदरको कुनै पनि सबै प्रिन्टरमा सबै मोडलको प्रिन्टरमा यस्तै खालको प्रब्लम आउने गर्दछ, जुन चाहिँ तपाईले आफैले चाहिँ एउटा स्क्रू ड्राइभरको हेल्पबाट तपाईले सफा गर्न बनाउन सक्नुहुन्छ, रिपेयर गर्न सक्नुहुन्छ। र फर्स्टमा तपाईलाई लाग्न सक्छ कि यसको चाहिँ इङ्क सकेको भन्ने जस्तो तपाईँलाई फिल हुनसक्छ। प्रिन्ट क्वालिटी तपाईँको डिम आउँदाखेरि चाहिँ त्यो कन्फर्म गर्नलाई तपाईँले त्यो कार्ट्रिजलाई चाहिँ एकचोटि चेक गर्नुहोस्, त्यसलाई राम्रोसँग हल्लाउनुहोस् र यदि त्यहाँ तपाईँको इङ्क छ, इङ्क हल्लिन्छ भने चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ त्यसमा चाहिँ टोनर छ र यो यसरी तपाईँले चाहिँ ब्लेडलाई सफा गर्नुभएपछि चाहिँ त्यसले चाहिँ राम्रैसँग प्रिन्ट गर्छ। सो इन दिस वे यु क्यान सेभ यर मनी एन्ड टाइम। सो आई होप दिस भिडियो गोना हेल्प यु अ लट। सो थ्याङ्क यू फर वाचिङ दिस भिडियो एन्ड सी यु इन माई नेक्स्ट भिडियो। Bye-bye.